नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। बाराका हावाहुरी प्रभावितको दैनिकी अस्त व्यस्त बनेको छ। झन्डै 2000 घरमा क्षति पुगेको छ। राहतका सामग्री पठाइए पनि पीडितका लागि पर्याप्त छैन। दैवी प्रकोप सम्बन्धी नीति तथा कार्यविधिले तत्काल राहत महसुस हुने गरी काम गर्न सरकारलाई निर्देशन गरेको छ। प्रधानमन्त्री दैवी प्रकोप उद्धारको सञ्चालन नियमावलीले पुग्ने राहतको व्यवस्था गर्न, खाद्यान्न पुर्याउन फोहोर व्यवस्थापन तत्काल नै गर्नुपर्ने व्यवस्था गरेको छ। पुनर्वासका लागि अप्ठ्यारा व्यवस्था अवस्था कार्यविधिमा रहेको छ। प्रहरी र स्थानीय तहको सिफारिसमा पीडितले निवेदन दिनुपर्ने व्यवस्था रहेको छ। त्यसमा सरकारी अधिकारीले छानबिन गरेर मात्रै निर्णय लिने राखिएको छ। यसबाट पीडित जहिले पनि सरकारी कार्यालय धाउनुपर्ने बाध्यतामा देखिन्छ। पीडितमाथि थप पीडा हुन पुग्छ। 12 र पर्साका पीडितहरूको दैनिकी सहज बनाउनु पर्ने सरकारको जिम्मेवारी हो। अहिले त्यहाँ स्थानीयलाई खाना, उचित बाँस र कपासको आवश्यकता टटकारो देखिन्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 12 र पर्सामा हावाहुरी प्रभावितलाई सुरक्षित बसोबासको प्रबन्ध गरिने प्रदेश दुई मुख्यमन्त्री लालबाबु राउतको प्रतिबद्धता, विपद व्यवस्थापनमा देखाएको सक्रियताको प्रशंसा। हावाहुरीले उजाड बनाएको 12 र पर्साका अधिकांश पीडित खुला आकाश मुनि। राहत सामग्री पुगे पनि वितरणमा समन्वयको अभाव। समाजवादको बाटोमा रहेको सरकार, समतामूलक समाज निर्माणमा रहेको प्रधानमन्त्रीको दावी, मुलुकलाई समृद्ध बनाउने योजना तय गरेको दावी र योजना लाइफ पनि ध्यानमा राखेर। नेपाली कङ्ग्रेसको आन्तरिक विवाद बढ्यो। जिल्ला सभापतिहरू विभाजित, संस्थापन इतरको भेलाको संस्थापन पक्षद्वारा विरोध। पार्टी भित्रको आन्तरिक कुरालाई अहिले बेमौसमी बासी भन्छ। संसदीय समितिले दिने निर्देशन कार्यान्वयनमा सरकार उदासीन, काम देखाउन एक पछि अर्को निर्देशन दिँदा सेफामा परेको सरकारको गुनासो। आफूलाई अनुकूल हुने बित्तिकै तुरन्त कार्यान्वयनमा ल्याउने खालको चाहिँ पद्धति चाहिँ अहिले कल्चर बसेको छ। र राज्यका अङ्गहरूलाई विवादमा पार्ने प्रयास भएको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको असन्तुष्टि। न्यायपालिका विरुद्ध भ्रम फैलाउने काम अनुचित भएको भनाए। हामी निरन्तर न्यूजमा छौं। आइतबार साँझको हावाहुरीले उजाड बनाएको 12 र पर्साका अधिकांश पीडित खुल्ला आकाश मुनि छन्। राहत सामग्री त पुगेको छ, तर वितरणमा समन्वयको अभाव छ। सबैभन्दा बढी प्रभावित फेटा गाउँपालिकाको पुरौनिया र भरबलियाका स्थानीयले तत्काल उचित बासस्थानको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। एक रिपोर्ट। सुरक्षाकर्मी अस्थायी वासस्थान निर्माणमा जुटे पनि बस्ती नै उजाड भएकाले तत्काल सबैले ओथ पाउने सम्भावना छैन। खुला आकाश मुनि बस्दा दिनभरको घाम र रातको शीत तथा लामखुट्टेको टोकाइबाट पीडामाथि पीडा थपिदो छ। सर्वस्व गुमाएका पीडित सरकारले तत्काल टाउको लुकाउने छाप्रो र खाद्यान्नको जोहो गरिदिए हुन्थ्यो भन्नेमा छन्। कुनै पनि सरसामान एकदम उपयोगमा नहुने किसिमका अवस्थामा एकदम छाडेको छ। एकदमै एकदम दुःख लागेको छ। हामी एकदम अस्तिदेखि नै एकदम यसैमा छौँ, यसै राहतमा लागेका छौँ। त्यस्तै अब स्कुलको अवस्था एकदम भनौँ न नाजुक नै छ। ती दराजमा 3 तोला सोना थियो अनि 51,000 रुपियाँ मैले आफ्नै हातले राखेको छु, अनि छोराछोरीले कति हालेछ त्यसमा त्यो कारणले म भन्दिनँ। हाम्रो हातको खर्च यति छ। ती दराज लग्यो खै कहाँ कहाँनिर लग्यो, त्यो भेटेको छैन, अहिलेसम्म थाहै छैन। अनि कपडा सपडा सबै धान तान सबै लग्यो कि केही ठेकान छैन, कहाँ लग्यो थाहै छैन। उद्धार र आकस्मिक सहयोगको चरण पुरा हुँदै गर्दा पीडितको दैनिकी पूर्ववत बनाउने प्रयासमा भने सरकारी अधिकारीको पर्याप्त ध्यान
गएको छैन। हावाहुरीले चापाकल नै उक्काएकाले फेटामा पानीको अभाव छ। राहतमा पुर्याइएको बोतलको पानी पिउन ठिक्क हुँदा व्यक्तिगत सरसफाईका लागि पानीको अभाव छ। पानीको अभावले प्रभावित भएको सरसफाई मेसको कामचलाउ खाना र खुला शौचका कारण स्वास्थ्यमाथि जोखिम बढ्दो छ। बिरगन्जबाट नजिकै र सडक सञ्जालभित्र पर्ने भएकाले फेटामा राहत लिएर धेरै पुगेका छन्। तर व्यवस्थित रूपमा वितरण नहुँदा टाठा बाठाकोमा मात्रै पुग्यो, पाइएन भन्नेको संख्या पनि कम छैन। आपतकालीन अवस्थामा केही कमजोरी भएको हुन सक्ने भन्दै प्रदेश सरकारले एकद्वार प्रणालीबाट राहत वितरण थालिएको जनाएको छ। एउटा कुरा कि राहतमा धेरै तपाईँको नदोहोरियो, एउटै मान्छेले कतिचोटि राहत पाउने र वास्तविक पीडितले चाहिँ राहत नपाउने, त्यस कारणले यसमा हामीले व्यवस्थापन गरौँ कि राहत सबैले पाउन्, सबैले पाउन्, निमुखाले मात्र चाहिँ नपाउने र बोल्नेले मात्र पाउने भन्ने चाहिँ व्यवस्थापन नगर्ने, जो वास्तविक पीडित हुन् त्यहाँसम्म राहत जानुपर्छ एउटा। अर्को चाहिँ सम्भवतः राहतलाई व्यतिथिको अवस्थाबाट हामीले व्यवस्थापनतिर लग सम्भव छ भने एकद्वार प्रणालीमा जाने। परिवारका सदस्य आफन्त र छिमेकी गुमाएका पुरनिया र भलबलिया गाउँवासीका आँखा अझै ओभाएको छैन। कसैसँग बोल्न मात्र होइन, आइतबार साँझको घटना समेत सम्झन चाहँदैनन् यिनीहरू। केही मिनटको हुरीले प्रियजन, घर, अन्नपात र लत्ता कपडासँगै सपना समेत उडाइदिँदा देखदार बनेका यिनमा आफ्नै थलोमा बस्न पाए जीवन पूर्ववत लयमा फर्काउन सकिन्छ भन्ने हिम्मत भने मरेको छैन। बाराको पञ्च रौता नगरपालिका साथ बेलौनीका हावाहुरी प्रभावितले पहिलो पटक राहत पाएका छन्। सरकारी र दाताले राहत सबैभन्दा बढी प्रभावित फेटा गाउँपालिकामा केन्द्रित हुँदा बेलौनियाका प्रभावितले राहत पाएका थिएनन्। पञ्च रौता नगरपालिका एक नगरपालिकामा 165 परिवार बेघर भएका थिए। तीमध्ये छेती बेहोरेका 150 परिवारले आज पहिलो पटक राहत पाएका हुन्। सबै फेटामा केन्द्रित हुँदा अनियन्त्रका प्रभावित समस्यामा रहेको नगर प्रमुख रमेश यादवले जानकारी दिनुभयो। पचरौता नगरपालिकाको 7 नम्बर वाडा हो र एउटा 2 नम्बर, दुईटा वाडामा यो आँधी हुरीले क्षति गरेको छ, हावाहुरीले। र यसमा दुईटै वार्ड मिलेर 166 घर क्षति भएको छ, मानवीय क्षति भएको छैन। यसमा घाइते मान्छे भएको छ कम्तीमा 20 जति। बेलौनीमा जनकपुर धाम उपमहानगरपालिकाले खाद्यान्न, भाँडाकुँडा, झुल, टर्च लाइट वितरण गरेको हो। विद्युत आपूर्ति नहुँदा प्रभावित थप समस्यामा परेका छन्। प्रदेश दुईका मुख्यमन्त्री लालबाबु रावतले बारा र पर्साका हावाहुरी प्रभावितलाई सुरक्षित बसोबासको प्रबन्ध गरिने बताउनु भएको छ। संघीय राजधानी काठमाडौँमा आज संचारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री रावतले विपद प्रभावितलाई सकेसम्म छिटो सुरक्षित बसोबासको प्रबन्ध गरिने भन्दै त्यसको प्रक्रिया शुरू भइसकेकाले जानकारी दिनुभएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रीको समक्षमा गठित समितिले दिने सुझावका आधारमा प्रभावितलाई स्थानीय बसोबासको प्रबन्ध गरिने उहाँको भनाइ थियो। उहाँहरूलाई कसरी सेल्टर बनाउन सकिन्छ, उहाँहरूको पुनर्वासको लागि कसरी चाहिँ प्रदेश सरकारबाट सहयोगमा उहाँहरूको बस्ने ठाउँलाई बनाउन सकिन्छ, प्रदेश सरकार यसमा गम्भीर छ र प्रदेश सरकार उहाँहरूको बस्नको लागि पनि आउने दिनहरूमा प्रबन्ध गर्छ, उहाँहरूलाई आवश्यक बस्ने घर पनि बनाउने हामी सोचेका छौँ र हामी गर्छौँ पनि। विपद व्यवस्थापनमा संघीय र स्थानीय सरकारले देखाएको चासो र सक्रियताको प्रशंसा गर्नुभएका मुख्यमन्त्री रावतले प्रधानमन्त्रीलाई उद्धृत गर्दै थप सहयोग गर्न संघीय सरकार पनि तयार रहेको जानकारी दिनुभयो। यसअघि आज बसेको प्रदेशसभा बैठकमा आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले 4 महिनाभित्र प्रदेश सरकारले क्षतिग्रस्तको घर बनाइदिने घोषणा पनि गर्नुभएको थियो। आइतबार साँझ 12 र पर्सामा आएको भीषण हावाहुरीका कारण 1,895 घरमा क्षति भएको जिल्ला प्रशासन कार्यालय बाराले जनाएको छ। जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयमा पठाएको विवरण अनुसार 940 घर पूर्ण रूपमा क्षति भएको र जसमा 3 ईटा उद्योग र 1 स्वास्थ्य चौकी समेत रहेको छ।
955 घर भने आंशिक क्षति भएको छ। हावाहुरीले सबैभन्दा धेरै क्षति बाराको फेटा गाउँपालिकामा पुर्याएको छ। फेटाको भरवलियामा 130 पूर्ण र 60 आंशिक, पुरौनियामा 55 पूर्ण र 25 आंशिक, गमरियामा 9 पूर्ण र 6 घरमा आंशिक क्षति भएको जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क रहेको छ। हावाहुरीका कारण फेटा गाउँपालिकामा सबैभन्दा धेरै 18 जनाको मृत्यु भएको थियो। हालसम्म हावाहुरीका कारण 10 पुरुष र 11 महिला, 2 बालक र 4 बालिका गरी 27 जनाको ज्यान गएको विवरण पनि जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयमा पठाएको छ। मृतक 23 जना नेपाली र 4 जना भारतीय नागरिक हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समाजवादको बाटोमा रहेको सरकारले समानतामूलक समाज निर्माणका लागि तीव्र गतिमा काम गरिरहेको दावी दोहोर्याउनु भएको छ। राष्ट्रिय विकास परिषदको 2 दिने बैठकको आज काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण सहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्य पूरा गर्न सरकार सक्रिय रहेको बताउनु भएको हो। 25 वर्षे दीर्घकालीन सोचसहित राष्ट्रिय योजना आयोगले तयार पारेको 15 योजनाको आधार पत्रबारे प्रकाश पार्दै उहाँले सरकारले उद्योग, पर्यटन, ऊर्जा र पूर्वाधार विकासमा जोड़ दिएर मुलुकलाई समृद्ध बनाउने योजना तय गरेको जानकारी पनि दिनुभएको छ। 15 आयोजना एक्लै 15 आयोजनाका रूपमा 15 वार्षिक पञ्चवर्षीय योजनाका रूपमा मात्रै छैन, यसले विक्रम सम्बत 2099 कभर गरेर 2100 छुने 25 वर्षको दीर्घकालीन सोच र योजनालाई पनि ध्यानमा राखेर त्यसको तयारीको रूपमा पनि आफूलाई प्रस्तुत गर्ने। परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले निरक्षरता उन्मूलन, भोकमरीको अन्त्य, स्वच्छ खाद्य वस्तुको उत्पादन र पूर्वाधार विकासमा सरकारले जोड़ दिएको बताउनुभयो। बैठकमा पेश गरिएको आधार पत्रमा 25 वर्षभित्र समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको मुलुक निर्माण गर्ने र 5 वर्षभित्र समृद्धिको आधार सिर्जना गर्ने र 10 वर्षभित्र समृद्धका लागि आवश्यक काममा तीव्रता दिने उल्लेख छ। 5 वर्षमा समृद्ध अर्थतन्त्र, सामाजिक न्याय र परिष्कृत जीवन सहितको समाजवाद उन्मुख लोक कल्याणकारी राज्यमा रूपान्तरण हुने उद्देश्य राखेको आधार पत्रले 21 शताब्दीसम्म नेपालीको आय प्रति व्यक्ति 12,500 अमेरिकी डलर पुर्याउने महत्वाकांक्षी लक्ष्य समेत प्रक्षेपण गरेको छ। भोलिसम्म चल्ने बैठकले 15 योजनाको आधार पत्र पारित गरी मन्त्री परिषदमा पठाउनेछ। परिषदले राष्ट्रिय योजनालाई अन्तिम रूप दिने सर्वोच्च निकाय हो। सरकारले 25 वर्ष दीर्घकालीन सोचसहित 15 योजनाको आधार पत्रको मस्यौदामा छलफल गरेको छ। छलफलमा भाग लिँदै सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले धनी र गरिब बीचको खाडल हटाउने गरी योजना बनाउन सुझाव दिनुभएको छ। उहाँले जनताले महसुस गर्ने गरी सुशासनमा जोड़ दिन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। विदेश पलायन हुने क्रम रोक्न पनि उहाँको सुझाव थियो। उहाँको यही भनाई आजको बाइट अफ द डेमा। युवाहरू लाखौँको संख्यामा विदेशमा छन्, नपढेका भन्दा पढेका धेरै जाने प्रक्रिया आजभोलि बढ्दो छ। डिग्री लिएका, राम्रो चाहिँ कलेजमा पढेका त्यस्ता मानिसहरू पनि, त्यस्तो जनशक्ति पनि विदेशिन्छ, देशभित्र काम गर्नेतिर भन्दा विदेशमा गएर जागिर खोज्ने प्रवृत्ति बढ्दो छ र देशभित्र जनशक्ति। राष्ट्रिय परिषद बैठक काठमाडौँमा शुरू भएको छ। यो बैठकले 25 वर्षभित्र समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने उद्देश्य राखेको छ। परिषदले राष्ट्रिय योजना आयोगको 15 पञ्चवर्षीय योजनाको आधार पत्रलाई अन्तिम रूप दिनेछ। जानकारहरू भन्छन् समृद्ध नेपाल र सुखी नेपालीको नारालाई सार्थक बनाउन आएको आधार पत्र चुनौती र महत्वाकांक्षी छ। एक रिपोर्ट।
25 वर्षभित्र 10% आर्थिक वृद्धि गर्ने सरकारको रणनीति छ। 15 पञ्चवर्षीय योजनाले यो शताब्दी अर्थात् विक्रम सम्बत 2099 सम्मको नेपालको विकासको अवस्था तोकेको सरकारी दावी छ। हाम्रो देशभित्रको आन्तरिक सम्पूर्ण साधन स्रोत सार्वजनिक पूँजीको सार्वजनिक क्षेत्रको मात्रै विषय होइन, हामीले सार्वजनिक मात्रै होइन कि निजी क्षेत्र, सहकारी क्षेत्र, सामुदायिक क्षेत्र जहाँ जहाँबाट हुन सक्दछ हामी ती सम्पूर्ण कुराहरूलाई परिचालन गर्नेछ। नेपालले अहिलेसम्म 7% आर्थिक वृद्धि दर पुर्याउन सकेको छैन, तर यसै आर्थिक वर्षमा 8% वृद्धि गर्ने लक्ष्य लिएको छ। एसियाली विकास बैङ्कले भने 6.3% सीमित हुने प्रक्षेपण गरेको छ। आधार पत्रमा राखिएका विषय विश्वका कुनै पनि मुलुकले प्रक्षेपण गर्न नसक्ने खालको रहेको अर्थविदहरूले बताएका छन्। त्यो धेरै नै चुनौतीपूर्ण हो र त्यसलाई अलिकति हामीले फेरि एक्चुली रिभिजिट गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनकि नेपालको इतिहासमै हामीले 7%कै इकोनोमिक ग्रोथ गरेको पनि आक्कल झुक्कल एक दुईचोटि हो, होइन। अब 10% आर्थिक वृद्धि 25 वर्षमा निरन्तर लाने भनेको चाहिँ यो दुनियाँले नै नगरेको आर्थिक वृद्धि नेपालले मात्रै गर्छ भन्ने आधार जगाउनको लागि चाहिँ यो अलिकति लिप अफ फेथ भन्छन् अङ्ग्रेजीमा, त्यो जस्तो देखिन्छ। तर यो यसरी जान्छौँ भनेर उहाँहरूले अगाडि ल्याउनु भयो भने हामी छलफल गर्न तयार छौँ। तिनवटा तहका सरकारहरू बिच 6 कोडमा काम गर्नु पऱ्यो, तपाईँलाई म भन्छु 6 कोडमा के भने यो ठाडो रूपमा चाहिँ 3 तहका सरकार र 3 रूपमा चाहिँ सरकारी क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र 3 क्षेत्र छन्। भनेपछि 6 आयामले एकै ठाउँमा संयोजन मिलेर काम गर्नु पर्यो। तीव्र विकासको राष्ट्र निर्माणमा सरकारको 40%, निजी क्षेत्रको 55% र 5% सहकारी क्षेत्रको योगदान हुनुपर्ने उल्लेख छ। राष्ट्रिय योजना आयोगको मार्गचित्र विक्रम सम्बत 2075 14 योजनाको अन्तिम वर्ष प्रति व्यक्ति आय $1,012, विक्रम सम्बत 2079 अति कम विकसित मुलुकबाट स्तर उन्नति प्रति व्यक्ति आय $1,367, विक्रम सम्बत 2087 दिगो विकास लक्ष्य प्राप्ति उच्च मध्यम आय स्तरको मुलुक प्रति व्यक्ति आय $3,081, विक्रम सम्बत 2100 उच्च आय स्तरको विकसित मुलुक प्रति व्यक्ति आय $12,524। प्रदेश सरकारहरू पनि अर्को आर्थिक वर्षदेखि पञ्चवर्षीय योजना बनाउने तयारीमा छन्, तर प्रदेश र स्थानीय सरकारले गर्ने काम र योजनाको टुङ्गो लाग्न सकेको छैन। स्थानीय तहले प्राप्त गर्न जस्तो 20% आधारै देखिन्छ, यो उपयुक्त हो कि होइन भन्ने विषयमा छलफल हुनु जरुरी छ भन्ने मलाई लाग्छ। किनकि भारतीय सन्दर्भमा कुराकानी गर्दाखेरि त्यहाँ चाहिँ झन्डै प्रदेश र स्थानीय तहको मिलाएर चाहिँ 60% स्रोत सुनिश्चितता हुन्छ। त्यस्तो किन हुने गर्छ भन्दाखेरि वैदेशिक ऋण सहायता केन्द्रलाई प्राप्त गर्न जति सजिलो हुन्छ स्थानीय तह र प्रदेशले वैदेशिक सहायता परिचालित गर्न सक्दैन। योजना आयोगले राष्ट्रिय विकास परिषदको बैठकमा प्राप्त सुझावलाई समेट्दै आधार पत्रलाई अन्तिम रूप दिएर मन्त्री परिषदमा पठाउने तयारी गरेको छ। क्यामेरामा माधव प्रसाद घिमरेका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ। अब मेन न्यूज। कम्युनिस्ट पार्टीको नेतृत्वमा दुई तिहाई बहुमतको सरकार बनेका बेला सशक्त र प्रभावशाली प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने नेपाली कंग्रेस आन्तरिक विवादको भूमरीमा रुमलिएको छ। कहिले गुटगत शक्ति सन्तुलन त कहिले मुद्दाका विषयमा कंग्रेस विवादमा अल्झिरहेकै हुन्छ। कंग्रेसभित्र बढ्दो विवाद श्रृङ्खलाको पछिल्लो कारण हो। आगामी महाधिवेशनमा कुन समूहले नेतृत्व हत्याउने भन्ने जसका लागि 3 मुद्दामा ज्यादा किचलो देखिन्छ। एक रिपोर्ट। पहिलो, बहालवाला केन्द्रीय सदस्य स्वतः महाधिवेशन प्रतिनिधि हुने कि निर्वाचनबाट चुनिएर आएका मात्रै हुन पाउने। दोस्रो, समानुपातिकमा एउटै व्यक्तिलाई दोहोर्याउने कि नदोहोर्याउने। तेस्रो, आरक्षण कोटा एक तहमा एउटा मात्रै हुने कि बढी हुने।
यसमा संस्थापन अर्थात् सभापति शेरबहादुर देउवा समूह केन्द्रीय सदस्य स्वत महाधिवेशन प्रतिनिधि हुन पाउनुपर्ने, समानुपातिकमा एउटै व्यक्ति पटक पटक दोहोरिन पाउनुपर्ने र आरक्षण कोटामा पनि व्यक्तिहरू दोहोरिन पाउनुपर्ने पक्षमा छ भने संस्थापन इतर अर्थात् वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला समूह त्यसको विपक्षमा छ। पुसमा सम्पन्न महासमिति बैठकमा संस्थापन इतर पक्षलाई थुम्थुम्याउँदै सभापति देउबाले माग सम्बोधन गर्ने आश्वासन दिएका थिए। सभापतिको आश्वासनलाई सदस्यहरूले पत्याए, तर फागुनमा सम्पन्न केन्द्रीय कार्य समिति बैठकले महासमिति बैठकमा भएको भनिएको निर्णय उल्ट्याउँदै विधान पास गरिदियो, जहाँ देउबा पक्षकै बहुमत थियो छ, जसबाट पौडेल र सिटौला पक्षका नेता कार्यकर्ता चिडिए। परिणामस्वरूप संस्थापन इतर समूहका जिल्ला सभापतिले बुधबार काठमाडौँमा छुट्टै भेला गरे। आज त हाम्रो पुरानो एजेन्डा हो नि, महासमितिले गरेको निर्णयमा हामीहरू विमति छ, त्यो हराउनुमा हामी कायम छौँ। पौडेल सिटौला पक्षका जिल्ला सभापतिले काठमाडौँमा भेला गरेप्रति देउबा निकट नेता कार्यकर्ताले आपत्ति जनाएका छन्। देउबा निकट नेता जिल्ला सभापति एवं कार्यकर्ताले भने पार्टीको विधान र राष्ट्रिय आवश्यकता विपरीत पौडेल सिटौला पक्षका नेता कार्यकर्ता लागेको भन्दै आलोचना गरिरहेका छन्। मेरो व्यक्तिगत दृष्टिकोणमा भन्ने हो भने र समग्र पार्टीलाई मध्यनजर गरेर हेर्ने हो भने उहाँहरूले गरिराखेको क्रियाकलाप चाहिँ अनुशासनहीन छ, पार्टी हित विपरीत छ, असान्दर्भिक छ, अराजनैतिक र अनैतिक पनि क्रियाकलाप हो। पार्टीभित्रको आन्तरिक कुरालाई अहिले बेमौसमी बासुरी भन्छ नि, बेमौसमी बासुरी बजायो यो बासुरी, यसको धुनको कुनै औचित्य छैन। यसअघि महासमिति बैठकबाट दुई समूहले आपसी कटुता अन्त्य भएको घोषणा गरेका थिए, तर मुखले गरेको घोषणा व्यवहारमा देखिएन। महासमिति बैठक पछिको पहिलो कार्य समिति बैठकमै नेताबीचको रसाकसी सतहमा देखियो। अहिले दुवै पक्षले अडानका रूपमा लिएका तीनै विषय आन्तरिक पार्टी राजनीतिका लागि गहन मुद्दा हो, तर कङ्ग्रेसभित्र आगामी नेतृत्व हत्याउने नियतबाट मुद्दालाई उचालिएको छ। अहिले केन्द्रीय कार्य समितिमा आफू निकटको बहुमत भएकाले देउबा जसरी पनि बुहारवाला सदस्यलाई आगामी महाधिवेशन प्रतिनिधिसम्म निरन्तरता दिन चाहन्छन् भने पौडेल पक्ष निर्वाचनबाट प्रतिनिधि चुनिए नेतृत्व आफ्नो पक्षमा पार्न सक्ने आशमा छ। यसर्थ कङ्ग्रेसमा दुई समूहबीच शक्तिका लागि भएको सङ्घर्ष सजिलै समाधान वा रूपान्तरण हुने छाड छैन। मिनी पार्लियामेन्ट भनेर संसदीय समितिको निर्देशन पालना गर्नु सरकारको दायित्व हो, तर समितिले दिएका निर्देशन सरकारले प्राय कार्यान्वयन गर्दैन। समितिले पनि कार्यान्वयन पक्ष नहेरी एकपछि अर्को निर्देशन दिँदा सरकार चेपुवामा पर्ने गरेको छ। एक रिपोर्ट। राष्ट्रिय महत्त्वका विषयमा विकास तथा प्रवृत्ति समितिको 41 र सार्वजनिक लेखा समितिको 11 निर्देशन सरकारले कार्यान्वयन नगरेको 30 समितिको भनाइ छ। मङ्सिर 21 गते सार्वजनिक लेखा समितिले एनसेलले लाभकर बापतको 60 भन्दा बढी रकम उठाउन अर्थ मन्त्रालयलाई निर्देशन दियो, तर मन्त्रालयले चासो दिएन। असोज 18 गते सार्वजनिक लेखा समितिले नै चिनीको मूल्य 63 रुपियाँ तोक्न उद्योग मन्त्रालयलाई निर्देशन दियो, तर मन्त्रालयले कार्यान्वयन गरेन। भदौ 12 गते विकास तथा प्रवृत्ति समितिले उपत्यकाको ढल प्रणालीको व्यवस्थापन गर्न र मेलम्ची खानेपानी आयोजना छिटो पुरा गर्न निर्देशन दियो, तर दुवै निर्देशन अलपत्र छ। संसदीय समितिको निर्देशन कार्यान्वयन गर्न सरकार बाध्य छ, तर यी केही उदाहरणले ऊ निर्देशनप्रति संवेदनशील छैन भन्ने दर्शाउँछ। विशेषता ठुला मुद्दा जोडिएका निर्देशन सरकारले कार्यान्वयन गर्दैन। हामीले गरेका निर्णयहरूलाई सरकारले जुन निर्देशनात्मक तरिकाले एक्सेप्ट गरेर उहाँहरूकै सुधारको लागि यसले काम गर्नुपर्ने हो। त्यसमा चाहिँ यो वा त्यो बाहनाबाट आफूलाई प्रतिकूल हुने अवस्थामा कार्यान्वयनमा नल्याउने, आफूलाई अनुकूल हुने बित्तिकै तुरन्त कार्यान्वयनमा ल्याउने खालको चाहिँ पद्धति अहिले कल्चर बसेको छ, यसमा चाहिँ सुधार हुन जरुरी छ। 4,35,56,00,000 भ्रष्टाचार भएको बताइएको व्हाइट बडी प्रकरणमा हो या समावेशी रूपमा राजदूत नियुक्ति गर्न दिएको निर्देशन सरकारले कार्यान्वयन गरेको छैन। पुस 27 गते नेपाल टेलिभिजन र रेडियो नेपाललाई गाभ्न विकास तथा प्रवृत्ति समितिले दिएको निर्देशन पनि सरकारले पालन गरेन।
जायज निर्देशन पालना गरिएको दावी गर्ने सरकार लहरमा दिएका निर्देशन भने कार्यान्वयन गर्न बाध्यकारी नरहेको जिकिर गर्छ। समितिले अहिले विश्लेषण गरिरहेको छ, विश्लेषण पश्चात कानुन सम्मत प्रक्रिया सम्मत रूपले यसको निर्कोलको प्रस्ताव हुन्छ र हामी चाहिँ जायज आएका गुनासोहरूलाई सम्बोधन गर्छौँ। सरकारले एकलौटी र मनलाग्दी गर्न सक्ने भएकाले उसलाई चेक एन्ड ब्यालेन्समा राख्न यो संसदीय अभ्यासलाई उन्नत मानिन्छ। जानकार पनि सरकारले मिनी पार्लियामेन्ट मानिने संसदीय समितिका निर्देशन कार्यान्वयन गर्नुपर्ने बताउँछन्। संसदबाट सरकार निर्वाचित हुने हो भन्ने कुरालाई हामीले स्वीकार गरेका छौँ भने संसदीय समितिले भनेको कुरा चाहिँ संसदहरूले अनुसन्धान गरेर कुनै कुरा बोलिदिएका छन् समितिको निर्माण भएको छ भने त्यो विषयलाई सरकारले मान्नु पर्दछ, त्यो विषय सरकार मान्न चाहिँ सरकार बाध्य छ, तर यहाँ त्यस्तो देखिएको छैन। त्यसैले मैले अघि पनि भने कि यो वास्तवमा कस्तो भने सिद्धान्तसँग जोडिएको विषय भयो, यो बाध्यकारी सरकारले मानेन भने के हुने भन्ने कुरा चाहिँ यो अनुत्तरित नै छ। मलाई के लाग्छ भने यो नैतिकतासँग जोडिएको प्रश्न पनि हो। सरकारले निर्देशन पालना नगर्दा समितिको औचित्यमै प्रश्न समेत उठ्न थालेको छ। अर्कातिर कार्यान्वयनको अवस्था नहेरी लोकप्रियताका लागि एकपछि अर्को निर्देशन दिने प्रवृत्ति पनि बढिरहेको जानकारले औलाउन थालेका छन्। क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ। जन्मको आधारमा नागरिकता प्राप्त गरेकाका सन्तानलाई सरकारले पुनः नागरिकता वितरण गर्ने भएको छ। उनीहरूलाई वंशजको आधारमा नागरिकता दिन गृह मन्त्रालयले 77 जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको हो। नेपाल नागरिकता ऐन 2063 संशोधनका लागि संसदमा विधेयक पेश भएपछि सरकारले जन्मका आधारमा नागरिकता प्राप्त गरेकाको सन्तानलाई नागरिकता दिएको छैन। नागरिकता वितरण रोकिएपछि अन्यायमा परेको गुनासो गर्दै प्रभावितले सर्वोच्च अदालत समेत गुहारेका थिए। सर्वोच्चले प्रभावितकै पक्षमा फैसला गरेको थियो। सर्वोच्चको फैसला र सेवाग्राहीको गुनासोपछि गृह मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गर्दै जन्मका आधारमा नागरिकता लिएकाको सन्तानलाई वंशजका आधारमा नागरिकता दिने निर्णय गरेको हो। गृहले यसबारे 77 जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको छ। नागरिकताबाट वञ्चित हुँदा शैक्षिक तथा अन्य वृत्ति विकासमा समेत समस्या भएको भन्दै गृहले प्रशासनिक निर्णय गरिएको जानकारी दिएको हो। संघीय संसदको दोस्रो अधिवेशनको सुरुवातमा नै नागरिकता ऐन संशोधनका लागि विधेयक दर्ता भए पनि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा 7 छलफल जारी छ। विधेयकका प्रावधानमा विवाद भएपछि राजनैतिक सहमति समेत खोज्ने समितिले उपसमिति गठन गरेको छ। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। नेपालमा रहेका 30% एलपी ग्यास उद्योगले सुरक्षा मापदण्ड पूरा गरेका छैनन्। गुणस्तर तथा नापतौल विभागले समेत उद्योगले सुरक्षाको मापदण्ड पूरा नगरेको स्वीकार गरेको छ। 2074 माघ मन्त्रीस्तरीय बैठकले अनिवार्य सुरक्षा सतर्कता अपनाउनु पर्ने निर्णय गरेको थियो। एक रिपोर्ट। हालसम्म उद्योग विभागमा 72 ग्यास उद्योग दर्ता भएको छ। गुणस्तर प्रमाण चिन्ह ऐनले सबै उद्योगले एनएस चिन्ह मापदण्ड लिनुपर्ने स्पष्ट व्यवस्था गरेको छ। 35 ग्यास उद्योग मात्र एनएस चिन्ह प्राप्त छन्। विक्रमसम्म 2074 साल माघमा वीरगंजको सुपर ग्यास उद्योगमा भएको आग लागेपछि मन्त्री स्तरीय निर्णयबाट उद्योगको भौतिक संरचना सिलिन्डर सुरक्षाको छुट्टा छुट्टै मापदण्ड तोकेको छ। तर अनुगमनका क्रममा ग्यास उद्योगमा सुरक्षा सतर्कता अपनाएको पाइँदैन। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग नयाँ ऐन आए पनि नियमावली र कार्यविधिको अभाव रहेकाले अनुगमनमा समस्या भएको बताउँछ। नियमावली नआइकन हामीले यो विभागभन्दा बाहिरका कोही पनि अधिकृतहरूलाई तोक्न सकेनौँ। ऐनले के भन्यो भन्दाखेरि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहका अधिकृत कर्मचारीलाई समेत यो विभागले नियमावलीमा व्यवस्था भए बमोजिम निर्देशन अधिकृतको जिम्मेवारी दिन सक्छ भन्यो। त्यसकारण नियमावली छिटो ल्याउनुपर्छ भनेर हाम्रो मन्त्रालय विभाग सबै मिलेर त्यसको इनिसियल ड्राफ्ट भएर त्यो कानुन मन्त्रालयमा पुगेको छ। उद्योगमा निरीक्षण गरिन्छ, दुई चरणमा उद्योगमा निरीक्षण गरिसकेपछि नेपाल स्ट्यान्डर्ड अनुसार उहाँहरूको उत्पादन गर्न सक्ने क्षमता, परीक्षण गर्न सक्ने क्षमता छ कि छैन त्यो कुरालाई चाहिँ हेरिन्छ। यदि उहाँहरूसँग त्यो क्षमता छ भने
अनि प्रक्रिया अगाडि बढ्छ र उहाँहरूको त्यो उत्पादनलाई सम्बन्धित उद्योगमा पनि परीक्षण गरेर हेरिन्छ र त्यसलाई स्याम्पल ल्याएर विभागमा पनि परीक्षण गरेर हेरिन्छ। उद्योगले अविलम्ब सिलिन्डर सुरक्षाको सम्बन्धमा पुरा गर्नुपर्ने मापदण्ड, सिलिन्डरको हाइड्रोटेरिक अर्थात् प्रेसर मापन व्यवस्था, प्रयोग अवधि समाप्त हुने सिलिन्डरको अध्यावधिक विवरण अनिवार्य, लिकेज भएको सिलिन्डरको भल परिवर्तन गरेको विवरण, काम नलाग्ने सिलिन्डर नष्ट गरिएको विवरण, उद्योग परिसरबाटै ग्यास बिक्री गर्नु परे कमिसन र ढुवानी भाडा घटाई बिक्री गर्नुपर्ने, नयाँ सिलिन्डर खरिद गर्दा विवरण नेपाल आयल निगमलाई उपलब्ध गर्नुपर्ने, सिलिन्डर स्टोर गर्ने क्षेत्र लोड गर्ने भन्दा 15 मिटर टाढा रहनुपर्ने। उपभोक्ता अधिकार कर्मीहरू भने ग्यासको सुरक्षा मापदण्ड सम्बन्धी अनुगमन फितलो भएको बताउँछन्। राज्य संयन्त्र भनेको नेपाल आयल निगम लगायत निकायहरू जिम्मेवार बन्नुपर्छ, व्यवसायीहरू पनि इमान्दार बन्नुपर्छ र हामी उपभोक्ता सचेत बन्नुपर्छ। उद्योगीहरूले सरकारले संवेदनशील क्षेत्रलाई समेट्न छुट्टै ऐनको व्यवस्था गर्नुपर्ने जनाएका छन्। सरकारले तोकेको मापदण्ड भित्र रहेको उद्योगको दाबी छ। नेपाल आयल निगमले जनसरोकार सम्बन्धमा खर्च गर्न सामाजिक उत्तरदायित्व शीर्षक अन्तर्गत चालु आर्थिक वर्षमा 2 करोड बजेट विनियोजन गरेको छ, तर सम्बन्धित क्षेत्रमा बजेट खर्च हुन सकेको छैन। क्यामेरामा केशव निरौलाका साथ पवन तामाङको रिपोर्ट। राष्ट्रपति विद्या भण्डारीले राज्यका अङ्गहरूलाई विवादमा तान्ने प्रयास भएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। न्यायाधीशहरूको तेस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले न्यायपालिका विरूद्ध पनि भ्रम फैलाउने काम भएको बताउनुभयो। उहाँले कुनै व्यक्तिको आचरण र व्यवहारलाई जोडेर राज्यका निकायलाई नै विवादमा तान्ने काम भएको बताउनुभयो। त्यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्न उहाँको आग्रह थियो। जनआस्था नै भएकोले अदालतको प्रतिष्ठा अभिवृद्धि गर्न स्पष्ट रणनीति र कार्यनीतिहरू अवलम्बन गर्नुपर्ने हुन्छ। न्यायपालिकाको स्वतन्त्रताको लागि न्यायमूर्तिहरूमा न्यायिक निष्ठा, लगनशीलता र सदाचार जस्ता गुणहरू आवश्यक छन्। भण्डारीले न्याय निरूपणमा ढिलाइ नगर्न पनि न्यायालयको ध्यान आकर्षण गराउनु भएको छ। कार्यक्रममा बोल्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नयाँ मुलुकी ऐनको प्रभावकारी कार्यान्वयन गर्न न्यायालय सक्षम रहेको दावी पनि गर्नुभयो। उहाँले संविधानको मर्म र भावना अनुसार न्याय निरूपणको कामलाई प्रभावकारी ढंगले अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। र प्रयोग सम्बन्धमा आउन सक्ने विवादहरूको निरूपण गरी संविधानको मर्म एवं भावनानुरूप राष्ट्रिय सिद्धान्तहरूको विकास गर्नुपर्ने गर्नु समेत न्यायपालिकाको जिम्मेवारी बन्दछ। न्यायपालिकाको स्वतन्त्रता, न्यायिक सुशासन हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ सुरु भएको सम्मेलन 3 दिनसम्म चल्नेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे र ट्याक्सीवे सुधारको काम थालिएको छ। सन् 1975 निर्माण गरिएको विमानस्थलको धावन मार्ग यसअघि मर्मत गरेर सञ्चालन गरिँदै आएकोमा पहिलोपटक सम्पूर्ण पिच उक्काउन लागिएको र कालोपत्रे गर्न लागिएको हो। विमान उडान अवतरणमै समस्या पर्न थालेपछि वर्षायाम अगाडि नै सम्पन्न हुने गरी राति 10 बजेदेखि बिहान 8 बजेसम्म रनवेको काम गरिनेछ। सो अवधिमा उडान अवतरण रोकिएको छ। राति 10 बजेबाट भोलिपल्ट बिहान 8 बजेसम्म यस धावन मार्गमा पहिलोपटक रनवे सेन्टर लाइन लाइट ग्रहण गर्नको लागि धावन मार्गमा डक राख्ने कार्य सुरु भइसकेको छ। रनवे तथा ट्याक्सीको जीर्णोद्धारका लागि 18 महिनाको समय तोकिएको भए तापनि रनवेतर्फको जीर्णोद्धार गर्ने कार्य आगामी 3 महिनाभित्रै अर्थात् आगामी वर्षात अगावै सम्पन्न गर्ने लक्ष्य लिएको छ। चिनिया सरकारी कम्पनी चाइना नेसनल एग्रो टेक्नोलोजीले 4.27 करोड रुपियाँमा रनवेको सुधार गर्न लागेको हो। पूजा गरेर रनवे सुधारको सुरुवात गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री धनबहादुर बुढाले सन् 2020 आयोजना हुने नेपाल भ्रमण वर्ष सफल बनाउन पनि सरकारले विमानस्थलको भौतिक सुधारमा ध्यान दिएको बताउनु भएको छ। अब 24 बिजनेस।
कालीगण्डकी गाउँपालिका दुई बस्दै आएका दाम बहादुर गाह दिनभर डोको बुन्ने काममा व्यस्त हुन्छन्। पन्ध्र वर्षको उमेरदेखि नै डोको बुन्ने पेसा गर्दै आएका गाहले करायसी प्रयोगमा आउने सामग्रीहरू नाम्लो सुपो डालो बनाउँदै आएका छन्। उनले उत्पादन गरेको डोको अहिले 500 देखि 600 रुपियाँसम्ममा बिक्री हुने गरेको छ। उनले डोको बेचेर मासिक 40,000 रुपियाँ भन्दा बढी कमाउने गरेका छन्। दिनमा मैले नबुनेर बुने भने 5-6 वटासम्म बुनिन्छ। बजार मूल्य एउटा डोको कति छ? बजार मूल्य चाहिँ 300 छ, 300 माथि 500 अनि तपाईँले यो डोको बाहेक अरू के बुन्नुहुन्छ? मैले अर्थक त नाम्लोहरू बुन्छु अनि यही डोको बुन्छु। मैले नाम्लोहरू काम कोही छैन के अरे, त्यस कारण यही मतलब नाम्लो डोको मात्रै बुन्छु मैले। उनले बुनेको डोको किन्न ग्राहकहरू घरमै आउने गरेका छन्। होलसेल व्यापारीहरूले फोन मार्फत अर्डर गर्ने गरेको ग्राहकको भनाइ छ। 15-12 वर्षदेखि मैले सुरु गरेको डोको बुन्नलाई, म मेरो उमेर 12 वर्ष। सुरुमा 1.5 रुपियाँसम्म डोको बेच्नु, 1.5 रुपियाँबाट बेचेको मैले, अहिले 300-500 छ मूल्य। अनि तपाईँले यो बजारमा लैजानुहुन्छ कि बजारमा का मान्छे यहाँ खोज्दै आउँछन्? यहीँले फोन आउँछन्, यहीँबाट घरैबाट बेच्छु, नै बा माग्यो भने घर घर पनि पुर्याइदिन्छु। बाँसबाट बनाइने वस्तुहरूलाई कलात्मक रूपमा निर्माण गर्न सकिए आफ्नो व्यवसायबाट मासिक लाखौँ कमाउन सकिने उनको अनुभव छ। पछिल्लो समय वैदेशिक रोजगारीमा देखिएको आकर्षणले करायसी रूपमा उत्पादन गरी राम्रो आम्दानी गर्न सकिने यस्तो पेसा लोप हुँदै गएको छ। बाँसबाट निर्मित कलात्मक वस्तुको माग बढ्दै गए पनि नयाँ पुस्ताको चासो भने घट्दै गएको हो। स्याङ्जाबाट टिभी जर्नलिस्ट माधव गैरेको रिपोर्ट। हामीसँग न्यूजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्यूजमा छौँ, अब इन्टरनेसनल न्यूज। चौथो पटक ब्रेक्जिट सम्झौता विफल भएपछि बेलायती प्रधानमन्त्री टेरेजा मेले ब्रेक्जिटको अन्तिम मिति बढाउने बताएकी छन्। लगातार विधेयक पारित नभएपछि आकस्मिक बसेको मन्त्री परिषदको बैठकपछि प्रधानमन्त्री मेले ब्रेक्जिटको मिति आगामी 12 अप्रेलबाट छोटो समयका लागि बढाउन प्रयास गर्ने जनाएकी हुन्। यसअघि पनि मेले ईयूसँग ब्रेक्जिटको म्याद 29 बढाउने सम्झौता गरेकी थिइन्। ब्रेक्जिटको म्याद बढाउने ईयूसँगको सम्झौता अनुसार 29 मेको प्रस्ताव संसदले पारित गरे ब्रेक्जिटको म्याद 22 पुर्याउने र मेको प्रस्ताव 29 पारित नभएमा 12 अप्रेलसम्म सार्न सक्ने थियो। अन्यथा बेलायत ईयूसँग बिना कुनै सम्झौता बाहिरिनुपर्ने प्रावधान रहेको छ। तर 29 मेको प्रस्ताव पारित हुन नसकेकाले निकट भविष्यमा ब्रेक्जिटको म्याद थप्ने बारे ईयूसँग कुनै सम्झौता नभएको अवस्थामा बेलायत आगामी 12 अप्रेलमा बेलायतबाट कुनै सम्झौता बिना बाहिरिँदैछ। दक्षिण पूर्वी एसियाली मुलुक ब्रुनाईले समलिङ्गीलाई ढुङ्गाले हिर्काएर बारिने सजाय हुने नयाँ इस्लामिक कानुन आजदेखि लागू गरेको छ। यहाँको नयाँ कानुनमा चोरीको सजायमा हात खुट्टा काटिने जस्ता व्यवस्थाहरू रहेका छन्। तर अन्तर्राष्ट्रिय समुदायले भने कानुनको विरोध गरेका छन्। ब्रुनाईका समलिङ्गीले आफूहरूले मध्ययुगको जस्तो सजाय पाउन सक्ने डर रहेको बताएका छन्। नयाँ कानुन अनुसार कुनै पनि व्यक्तिलाई समलिङ्गी व्यवहार गरेको 4 देखेमा वा आफैले स्वीकार गरे मात्रै पनि सजाय दिन सकिने व्यवस्था गरेको छ। ब्रुनाईमा समलिङ्गी सम्बन्ध पहिले पनि गैर कानुनी नै थियो, जस अन्तर्गत 10 वर्षसम्मको जेल सजाय हुन सक्थ्यो। 72 वर्षीय सुल्तान हसनल बुल्लिकले शासन गरिरहेको ब्रुनाईका 2/3 जनसङ्ख्या इस्लाम धर्मावलम्बी रहेका छन्। गत शनिबार सरकारले वेबसाइटमा एक विज्ञप्ति जारी गर्दै बुधबारदेखि सरिया मुलुकी संहिता लागू हुने घोषणा गरेको हो। यसका व्यवस्थाहरूको 5 वर्ष अगाडि पनि सर्वत्र निन्दा भएको एमनेस्टी इन्टरनेसनलमा ब्रुनाईमा अध्ययन गरिरहेकी राचुल छो हवार्डले बताएकी छन्। यहाँको मुलुकी संहितालाई कुर अमानवीय अपमानजनक भएको र मानव अधिकार संरक्षणमा बाधा पार्ने संयुक्त राष्ट्रसङ्घले जनाएका छन्। बलात्कार, व्यभिचारी, लुटपाट र महम्मदको अपमान गर्नेका लागि मृत्युदण्डको व्यवस्था नयाँ कानुनमा राखिएको छ। गर्भवतन बारेमा सार्वजनिक रूपमा कोर्रा हान्ने र चोरीका लागि हातखुट्टा काट्ने सजाय पनि रहेको छ।
अल्जेरियामा हप्ताउँ चलेको प्रदर्शनपछि अल्जेरियाका राष्ट्रपति अब्दुल्ला जिज वते फालिकले राजीनामा दिएका छन्। अल्जेरियाका 82 वर्षीय राष्ट्रपति वते फालिका 20 वर्षदेखि शक्तिमा थिए। गत महिना उनले 5 औं कार्यकालका लागि चुनाव लड्ने बताएसँगै प्रदर्शनहरू सुरु भएको थियो, तर पछि उनले उक्त मनसाय त्यागेको बताए पनि प्रदर्शन रोकिएन। पहिले तय भएको निर्वाचनको मिति सारिएको तर अर्को मिति घोषणा नगरिएकाले पनि धेरैले त्यसलाई 4थो कार्यकाल लम्ब्याउने चालको रूपमा हेरेका थिए। अल्जेरियामा फ्रान्सेली उपनिवेश रहँदाका पछिल्ला वर्षमा बतेफालिका त्यहाँका सैन्य अधिकृत थिए। सन् 1999 राष्ट्रपति बनेका उनले सुस्ताइरहेको गृहयुद्धमा रहेका बेला त्यसलाई अन्त्य गर्ने काम गरेका थिए। अब एउटा रोचक प्रसङ्ग। भारतमा 196 वर्षीय वृद्धले परीक्षामा 98% अङ्क प्राप्त गरी लगन्ड परिश्रम भए असम्भव केही छैन भन्ने पुष्टि गरेकी छन्। उनले सरकारद्वारा सञ्चालित प्राउढ साक्षरता कक्षा अन्तर्गत भएको परीक्षामा प्रथम स्थान हासिल गरेकी हुन्। यो हेरौँ। भारतको केरला स्थित 96 वर्षीय कृति यानी अम्मा नामकी वृद्धाले परीक्षामा 98% अङ्क प्राप्त गरेकी छन्। भारतको केरला सरकारद्वारा सञ्चालित प्रौढ साक्षरता कक्षा अन्तर्गत भएको परीक्षामा उनी प्रथम भएकी हुन्। परीक्षामा पढ्ने लेख्ने तथा गणितको क्षमता जाँचिएको थियो। छिट्टै आफू 4थौं कक्षाको पढाइ पुरा गरी 100 वर्षकी हुँदा 10 कक्षा पास गर्ने अठोट गरिन्। त्यसपछि आफूले सरकारी जागिर पाउने आश समेत उनीमा छ। कृतियानीले गणितमा 30 मा 30, लेखनमा पनि 30 मा 30 र पठनमा 30 मा 28 नम्बर प्राप्त गरेकी हुन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। अब 24 वेदर। बाह्र र पर्साका हावाहुरी प्रभावितलाई सुरक्षित बसोबासको प्रबन्ध गरिने प्रदेश नम्बर 2 का मुख्यमन्त्री लाल बाबु राउतको प्रतिबद्धता, विपद व्यवस्थापनमा देखाएको सक्रियताको प्रशंसा। अवस्थामा एकदम छाडेको छ, एकदमै एकदम। हावाहुरीले उजाड बनाएको बारा र पर्साका अधिकांश पीडित खुल्ला आकाशमुनि राहत सामग्री पुगे पनि वितरणमा समन्वय समाजवादको बाटोमा रहेको सरकार समतामूलक समाज निर्माणमा रहेको प्रधानमन्त्रीको दावी, मुलुकलाई समृद्ध बनाउने योजना तय गरेको दावी। तर योजना लाइफ पनि ध्यानमा राखेर नेपाली कङ्ग्रेसको आन्तरिक विवाद बढ्यो, जिल्ला सभापतिहरू विभाजित, संस्थापनिक तर्को भेलाको संस्थापन पक्षद्वारा विरोध। पार्टीभित्रको आन्तरिक कुरालाई अहिले एउटा संसदीय समितिले दिने निर्देशन कार्यान्वयनमा सरकार उदासीन, काम देखाउन एकपछि अर्को निर्देशन दिँदा चेपुवामा परेको सरकारको गुनासो हुने बित्तिकै तुरन्त कारणमा ल्याउने खालको चाहिँ पद्धति चाहिँ अहिले कल्चर बसेको छ। र राज्यका अङ्गहरूलाई विवादमा तान्ने प्रयास भएको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको असन्तुष्टि, न्यायपालिका विरुद्ध भ्रम फैलाउने काम अनुचित भएको कुरा।
हवस् त प्राइम टाइम न्युजहरूलाई यति नै. थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.tv.com हेर्न सक्नुहुनेछ. साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ. यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्युज 24 को हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ. हामी निरन्तर न्युजमा छौँ. नमस्ते.